नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर हाम्रो च्यानल सर्च गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसन साथसाथै पुराना क्वेसन ओल्ड क्वेसन सोल्युसन पनि गरेका छौँ। हजुरहरूलाई आफ्नो कन्सेप्ट क्लियर गर्नको निमित्त र आफ्नो एक्जामलाई एकदमै राम्रो बनाउनको लागि हाम्रो भिडियोले मद्दत गर्नेछ। र साथसाथै हाम्रो भिडियोहरूलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यो हाम्रो एकदमै विनम्र अनुरोध छ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म एसई को कम्पलसरी म्याथमेटिक्स क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोल्युसन लिएर आएको छु। र आज चाहिँ मैले मोडल क्वेसन सेट 3 को क्वेसन्सहरूको सोल्युसन हाल्ने निधो गरेको छु र मैले योभन्दा अगाडि पार्ट 1 भिडियो हालिसकेको छु ग्रुप ए र ग्रुप बी गरेर मोडल सेट 3 को। र आज चाहिँ म ग्रुप सी बाट सुरु गर्छु। ग्रुप सी मा चाहिँ हाम्रो जम्मा जम्मी टोटल 10 वटा क्वेसन रहेको छ र हरेक क्वेसनले 4 मार्क्स बोक्छ है। भनेपछि टोटल हाम्रो 40 मार्क्सको रहेको छ यो ग्रुप सी। त्यसो भए अब अबेर नगरिकन सुरु गरौँ आजको हाम्रो ग्रुप सी को पहिलो क्वेसन, क्वेसन नम्बर 11। इन अ सर्वे of 100 people, it was found that 65 liked folk songs, 55 liked modern songs, and 35 liked modern as well as folk songs. क्वेसनमा के भनेको छ भन्दाखेरि ड्र द भेन डायग्राम to illustrate the above information. नआत्तिनुस्, म तपाईलाई क्वेसन बुझाउँछु अहिले। Find how many people do not like both songs. ल हेर्नुस् है, क्वेसनले के भनिरहेको छ भने एउटा सर्वे भएछ, एउटा सर्वेक्षण भएछ कतिजना मान्छेमा, 100 जना मान्छेमा। अनि त्यो 100 जना मान्छेमा सर्वेक्षण गर्दाखेरि, सर्वे गर्दाखेरि 65 जनालाई चाहिँ 65 जनालाई चाहिँ फोल्क सङ्ग्स मन पर्दो रहेछ, भनेको लोकगीत मन पर्दो रहेछ। ठिक छ। अब यहाँ हेर्नुस् है, यो 65 जनालाई लोकगीत मन पर्छ त भनेको छ यहाँ, तर लोकगीत मात्रै मन पर्छ भनेको छैन। 65 लाइक्ड फोल्क सङ्ग्स भनेको छ, 65 लाइक्ड फोल्क सङ्ग्स ओन्ली भनेर भनेको छैन। भन्नुको मतलब के भनिरहेछ भने क्वेसनले यो जुन 65 जना छन्, यो 65 जनालाई चाहिँ लोकगीत मन पर्छ, तर यो 65 जनामा 5-10 जना अथवा 10-15 जना यस्तो छन् जसलाई मोडर्न सङ्ग्स पनि मनपर्छ, आधुनिक गीतहरू पनि मनपर्छ। यो क्वेसनले यसरी भनिरहेछ है। त्यस्तै 65 जनालाई फोल्क सङ्ग मनपर्छ, 55 जनालाई 55 लाइक मोडर्न सङ्ग्स, 55 जनालाई आधुनिक गीत मनपर्छ है। यो पनि सेम हो, यो जुन 55 जना छन् 55 जनालाई आधुनिक गीत मनपर्छ, तर यो 55 जनामा सर्टेन अलिकति मान्छेहरूलाई फोल्क सङ्ग पनि मनपर्छ भनेर भनिरहेको छ। And 35 liked modern as well as folk songs भनेको 35 जनालाई चाहिँ लोकगीत पनि मन पर्दो रहेछ, आधुनिक गीत पनि मन पर्दो रहेछ भने यो जुन
इन्फर्मेसन यहाँ दिएको छ 100 जना 65 जना 55 जना यो इन्फर्मेसनलाई चाहिँ तपाईहरुले भेन डायग्राममा देखाउनुहोस् भनेको छ हैन। अब भेन डायग्राम भनेको यस्तो डायग्राम हो जसले चाहिँ सेटलाई रिप्रेजेन्ट गर्न सक्छ एउटा क्लोज्ड फिगरमा। ठीक छ, सेटलाई रिप्रेजेन्ट गर्नको लागि एउटा जन युलर भेन भन्ने म्याथमेटिसियनले बनाउनु भएको एउटा कन्सेप्ट हो है। त्यो भेन डायग्राममा बनाउनु पर्छ। त्यो भेन डायग्राम बनाउनु भनेको छ हामीलाई। र दोस्रो क्वेशनमा के भनेको छ फाइन्ड हाउ मेनी पिपल डु नट लाइक बोथ सङ्ग्स भनेको दुईटै गीत मन नपर्ने कतिजना छन् भनेको छ। दुईटै गीत मन नपर्ने। ठीक छ, अब यहाँ हेर्नुस् है क्वेशनमा के भनेको छ एज वेल एज। ठीक छ, हेर्नुस् जम्मा हाम्रो सेटको अपरेसन छ 4 वटा युनियन, इन्टरसेक्सन, डिफरेन्स र अर्को कम्प्लिमेन्ट। यदि क्वेशनमा एज वेल एज अथवा बोथ जस्तो शब्दहरू छ लाइकमा हैन भन्नुको मतलब त्यो के हो त्यो भनेको इन्टरसेक्सन हामीलाई दिएको हो। ठीक छ, यहाँ के भनेको छ 35 जनालाई दुईटै गीत मन पर्छ भन्नुको मतलब के हो इन्टरसेक्सन चाहिँ 35 दिइरहेको छ। दुईटा सेटको इन्टरसेक्सन चाहिँ 35 किनकि इन्टरसेक्सन भनेको के हो कमन हो। दुईटैमा हुने भनेको चाहिँ इन्टरसेक्सन हो। इन्टरसेक्सनको ठ्याक्कै भन्नुपर्दा मिनिङ है। त्यही भएर हेर्नुस् म यसलाई सिम्बोलिकली लेख्छु लेट F denotes the people who like folk songs। ठीक छ, folk songs मन पर्ने लोकगीत मन पर्नेलाई मैले यफ लेखेँ। त्यस्तै मोडर्न सङ्ग्स मन पर्नेलाई यमले डिनोट गरेँ है। यम डिनोट द पिपल हु लाइक मोडर्न सङ्ग्स आधुनिक गीत मन पर्नेलाई। ल त्यसो भए अब हेर्नुहोस् क्वेशनले भनेअनुसार जम्मा जम्मी टोटल कतिजना 100 जना। त्यही भएर युनिभर्सल सेटको कार्डिनल नम्बर कति 100 भनेको युनिभर्सल सेटमा 100 वटा एलिमेन्ट छ भन्न खोजेको है। त्यस्तै गरिकन फोल्क सङ मन पर्ने कतिजना 65 जना। एनएफ भनेको फोल्क सङ मन पर्ने कार्डिनल नम्बर अफ फोल्क सङ। त्यस्तै मोडर्न सङ मन पर्ने कतिजना 55। दुईटै मन पर्ने कतिजना 35 जना। अब दुईटै मन पर्ने भनेको के हो हाम्रो इन्टरसेक्सन हो। यन फल्क इन्टरसेक्सन मोडर्न इज इक्वल टु कति हुन्छ यो 35। अब हेर्नु हामीलाई क्वेशनमा के भनेको छ एउटा त भेन डायग्राममा देखा भनेको छ अर्को के भनेको छ डु नट लाइक मन नपर्ने हैन। हामीलाई क्वेशनमा मन पर्ने दिइरहेको थियो तर मन नपर्ने सोधिरहेको छ। ठ्याक्कै उल्टो सोधिरहेको छ। यो उल्टो भन्ने बित्तिकै के हो हाम्रो कम्प्लिमेन्ट हो। ठीक छ, हामीलाई कम्प्लिमेन्ट निकाल्नु भनिरहेको छ भनेपछि के को कम्प्लिमेन्ट भन्नुहुन्छ भने फल्क सङ मोडर्न सङ दुईटै मन नपर्नेको कम्प्लिमेन्ट यफ युनियन यमको कम्प्लिमेन्ट। ठीक छ, अब यहाँ हेर्नुहोस् पहिलो क्वेशनमा चाहिँ हामीलाई भेन डायग्राम बनाउनु भनेको छ। हामीलाई भेन डायग्राम बनाउन मात्र 4 वटा कुरा चाहिन्छ। तपाईले यदि 4 वटा कुरा निकाल्न सक्नुभयो भने तपाईले भेन डायग्राम बनाउन सक्नुभयो जस्तो पनि दुईटा सेटमा है। ल त्यसो भए हेर्नुस् भेन डायग्राम बनाउन के चाहिन्छ तपाईलाई एउटा एन्ड ओन्ली एफ चाहिन्छ भन्नुको मतलब फोल्क सङ मात्रै मन पर्ने मात्रै है ओन्ली त्यो चाहिन्छ। त्यस्तै मोडर्न सङ मात्रै मन पर्ने कतिजना छन् त्यो निकाल्नु पर्यो एन्ड ओन्ली एम। त्यस्तै गरिकन फोल्क सङ र मोडर्न सङ दुईटै मन पर्ने कतिजना छन् यो चाहियो। र चौथो भनेको फोल्क सङ पनि मन नपर्ने र यो मोडर्न सङ पनि मन नपर्ने कतिजना छन् त्यो चाहियो। अब यो 4 वटा कुरा चाहियो। यो 4 वटा कुरामा हामीसँग के छ जम्मा एउटा कुरा मात्रै छ। बाँकी 3टा कुरा हामीले निकाल्नु पर्ने छ। ठीक छ, अब हेर्नुस् त्यो बाँकी कुरा निकाल्नलाई हामीलाई फर्मुलाहरू छ। सेटमा युज हुने फर्मुलाहरू छ म लेख्छु यहाँ। हजुर यो टिपोट गर्नु होला लेख्नु होला। फर्स्ट नम्बरको फर्मुला के छ भन्दाखेरि युनिभर्सल सेट भनेको जहिले पनि समेसन अफ युनियन एन्ड इट्स कम्प्लिमेन्ट भनेको युनियनको र त्यसको कम्प्लिमेन्टको के हो सम हो। यदि हामीले युनियन र कम्प्लिमेन्टलाई जोड्यौं भने जहिले पनि युनिभर्सल सेट हुन्छ। ठीक छ, ल दोस्रो नम्बर हेर्नुस्
एफ युनियन एम। यो एफ युनियन एम भनेको चाहिँ के हो भन्दाखेरि हजुरहरूलाई इच्छा लाग्ला होइन। यो एफ युनियन एम भनेको चाहिँ जम्मा गीत मन पराउने चाहिँ कतिजना छन् भनेको चाहिँ एफ युनियन एम हो। चाहे त्यो मोडर्न गीत मन पराउने होस्, चाहे त्यो हाम्रो फल्क गीत होइन, आधुनिक गीत, चाहे लोकगीत मन पराउने, तर मन चाहिँ पराउनु पर्यो है, मात्र कुरा त्यो हो। एउटा कम्तीमा एउटा गीत मन पराउने को छ, कतिजना छन् भनेको त्यो भनेको चाहिँ एफ युनियन एम हो। ठिक छ। यो भनेको गीत मन पराउने, यो भनेको गीत मन नपराउने। गीत मन पराउने र गीत मन नपराउनेलाई जोडेपछि के हुन्छ, टोटल मान्छे आउँछ नि त। त्यही भएर यो एनयुको फर्मुला यसरी आएको। ठिक छ। यो फर्मुला भेन डायग्रामबाट पनि निकाल्न सकिन्छ है। त्यसो भए एफ युनियन एमको अर्को फर्मुला के छ यहाँ हेर्नुहोस्, एन एफ फल गीत मन पराउने, मोडर्न गीत मन पराउने माइनस दुईटै मन पराउने। यो दोस्रो फर्मुला। थर्ड नम्बरको फर्मुला हेर्नुहोस्, यो पनि एफ युनियन एमकै फर्मुला छ। यो चाहिँ के छ भन्दाखेरि लोकगीत मन पराउने प्लस लोकगीत मात्रै मन पराउने प्लस मोडर्न गीत मात्रै मन पराउने प्लस दुईटै मन पराउने। ठिक छ। यो भनेको चाहिँ हाम्रो एफ युनियन एमको फर्मुला भयो है। त्यस्तै हाम्रो फोर्थ नम्बरको फर्मुला हेर्नुहोस्, मोडर्न गीत मात्रै मन पराउने, एन ओन्ली एम भनेको के हो, मोडर्न गीत मन पराउने माइनस दुईटै गीत मन पराउने। त्यस्तै फल्क सङ मात्रै मन पराउने होइन भनेको फल्क सङ मन पराउने माइनस दुईटै मन पराउने हो। ल, यति 5वटा फर्मुला हजुरहरूले बुझ्नुभयो अथवा घोक्नुभयो, जसरी गर्नुहोस्। यति थाहा भएपछि तपाईँले जस्तो सुकै सेटको प्रब्लम पनि गर्न सक्नुहुन्छ। ठिक छ। ल, त्यसो भए अब हेरौँ है त। हामी सबैभन्दा सुरुमा फर्स्ट नम्बरको फर्मुला युज गर्छौँ। हामीलाई के थाहा छ, युनिभर्सल सेट भनेको एन एफ युनियन एम प्लस एन एफ युनियन एमको कम्प्लिमेन्ट हो। टोटल मान्छे भनेको के हो, गीत मन पराउने मान्छे प्लस गीत मन नपराउने मान्छे होइन। ल, टोटल मान्छे कति छन् हेर्नुहोस्, 100जना छन्। यो 100 दिएको छ। यो हामीलाई थाहा छैन, यो दिएको छैन, यो पनि हामीलाई दिएको छैन हो। ल, यसलाई मैले त्यसो भए इक्वेसन 1 मान्छु। ठिक छ। अल्सो अब हेर्नुहोस्, फेरि दोस्रो फर्मुला युज गर्छु, एन एफ प्लस एन एम माइनस एन एफ इन्टरसेक्सन एम। अब हेर्नुहोस् त, यहाँ त तिनटै दिएको छ, फल गीत मन पराउने पनि दिएको छ, मोडर्न गीत मन पराउने पनि दिएको छ, दुईटै मन पराउने पनि दिएको छ। भनेपछि त हाम्रो एफ युनियन एम त आइहाल्यो नि होइन। यो 65जना दिएको छ, यो 55जना दिएको छ, यो 35जना दिएको छ। त्यसो भए कति हुन्छ हेर्नुहोस्, 65 प्लस 55 माइनस 35 भनेको हाम्रो जम्मा जम्मी 85 हुने भयो है। अब यो 85 लगेर गएर यहाँ हालिदिनु भयो भने त एफ युनियन एम कम्प्लिमेन्ट पनि आयो कि आएन, आयो। भनेपछि फ्रम इक्वेसन 1 के लेख्न पाइयो हामीले, 100 इक्वल्स टु 85 प्लस एन एफ युनियन एम को कम्प्लिमेन्ट। अर अब 85 आउँदा के हुन्छ, 85 सब्ट्र्याक्ट भयो इक्वल टु एन एफ युनियन एम को कम्प्लिमेन्ट। देयरफोर एन एफ युनियन एम को कम्प्लिमेन्ट भनेको कति हुन्छ, 100 मा 85 उठाउनु भयो भने तपाईँको 15 भनेपछि दुईटै गीत मन नपराउनेको जना रहेछन् 15 जना रहेछ। ठिक छ। हामीलाई यो क्वेसन सोधेको थियो, एउटा एन्सर त यो आइसक्यो। अब हामीलाई भेन डायग्राम बनाउनु छ। भेन डायग्राम बनाउन 4वटा कुरा चाहियो। 4वटा कुरामा भर्खर एउटा कुरा निक्लिँदैछ। एउटा कुरा त दिएकै थियो, अब दुईटा कुरा निकाल्न बाँकी छ है। त्यसो हेरौँ नाउ, के निकाल्न बाँकी छ, लोकगीत मात्रै मनपर्ने एन ओन्ली एफ कति भन्दाखेरि लोकगीत मन पराउने माइनस दुईटै मन पराउने। भनेपछि लोकगीत मन पराउने कतिजना छन्, एनएफ 65जना छन्। 65 माइनस यो क्वेसनमा दिएको छ 35 दिएको छ भनेपछि 65 माइनस 35 कति हुन्छ, 45 55 65 भनेको 30। 30जनालाई चाहिँ लोकगीत मात्रै मन पर्दो रहेछ है, मात्रै। त्यस्तै गरिकन मोडर्न गीत मात्रै मनपर्ने कतिजना, मोडर्न गीत मनपर्ने माइनस दुईटै मन पर्ने होइन।
अब हाम्रो यो मोडर्न गीत मनपर्ने कतिजना छन् जम्मा जम्मी 55 जना छन्, माइनस दुईटै मनपर्ने 35 जना छन्। भनेपछि कति आयो 55 माइनस 35 20 20 जनाले चाहिँ मोडर्न गीत मात्रै मनपर्दो रहेछ। ल अब हेर्नुहोस् हाम्रो 4वटा हामीले खोजेको डाटाहरू आइसक्यो। अब हामी भेन डायग्राम बनाउन सक्छौँ एकदम मजाले। हेर्नुहोस् है, एउटा मैले सेट बनाएँ यस प्रकार। यो सेटलाई चाहिँ म के भन्छु भन्दाखेरि फल्क गीत मन पराउने, लोकगीत मन पराउनेको सेट यो भयो ब्लू सर्कल। ठिक छ। त्यस्तै अर्को म पिङ्की पङ्की सर्कल बनाउँछु। हेर्नुहोस् ल, यो पिङ्क सर्कल भनेको चाहिँ हाम्रो के हो, मोडर्न गीत मन पराउने, आधुनिक गीत मन पराउने। जहिले पनि हामीले भेन डायग्राममा कुनै पनि सेटलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले सर्कलले रिप्रेजेन्ट गर्छौँ नर्मल सेटहरूलाई। त्यस्तै गरिकन युनिभर्सल सेटलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, एउटा रेक्टेङ्गलले। मैले जुन यहाँ ब्ल्याकले बनाएको छु यो रेक्टेङ्गल भनेको के हो, हाम्रो युनिभर्सल सेट हो। युनिभर्सल सेटभित्र सबै एलिमेन्ट पर्छन् है, सबै जे कुरा हुन्छ यो रेक्टेङ्गलभित्र हुन्छ भनेको मतलब युनिभर्सल सेटभित्र हुन्छ। अब यहाँ हेर्नुहोस्, मैले तपाईँलाई अहिले जुन सेट गरेको एरिया छ, जुन मैले एरिया कोरेको छु, यो एरिया भनेको हेर्नुहोस् त ब्लू सर्कलभित्र पनि पर्यो, पिङ्क सर्कलभित्र पनि पर्यो। भन्नुको मतलब के हो, यो भनेको फोल्क सङ मन पराउने पनि त्यस्तै मोडर्न सङ पनि मन पराउने, दुइटै यहाँ पर्यो। भन्छ यसलाई हामी के भन्छौँ अरे अर्को भाषामा, म्याथमेटिक्समा गणितको भाषामा यसलाई भन्छौँ एफ इन्टरसेक्सन यो। ठिक छ। ल त्यसो भने यसको भ्यालु कति छ म यहाँ राख्छु है। यसको भ्यालु दिएको छ, निकालेको छौँ हामीले कति, यो त दिएकै रहेछ 35 दिएको छ है। भन्छ मैले यहाँ राखेँ 35। ल ठिक छ। अब हेर्नुहोस्, अब मैले सेट गरेको एरिया हेर्नुहोस्, यो एरिया हेर्नुहोस् त कहाँ पर्छ, यो एरिया पिङ्क सर्कलभित्र पर्छ पर्दैन, ब्लू सर्कलभित्र मात्रै पर्छ, ब्लू सर्कलभित्र। ठिक छ। त्यही भएर यो भनेको के हो, फल्क सङ मात्रै मनपर्ने कतिजना छन् त्यो हामीले यहाँ लेख्ने हो, किनकि यो त ब्लू सर्कलभित्र मात्रै छ होइन। त्यसो भए यसलाई हामी गणितको ल्याङ्ग्वेजमा भाषामा के भन्छौँ, एन्ड ओन्ली एफ भन्छौँ होइन। यसको अर्को पनि ल्याङ्ग्वेज छ, यसलाई हामीले फल्क सङ माइनस मोडर्न सङ पनि लेख्ने गरिन्छ। ठिक छ। जसरी लेख्नुहोस् कुरो एउटै हो है। ल अब यो कति आएको छ हेरौँ, एन ओन्ली एफ आएको छ 30, त्यही भएर हाम्रो यहाँ कति हुन्छ 30। अब हेरौँ है, यो अहिले मैले सेट गरेको जुन एरिया छ, यो एरिया भनेको हेर्नुहोस् त कहाँ पर्छ, ब्लू सर्कलभित्र त पर्दैन, पिङ्क सर्कलभित्र मात्रै पर्छ है। फेरि पिङ्क सर्कल मात्रै पर्छ, ब्लू त पर्दैन। भनेपछि यसलाई हामी के भन्छौँ अरे, एन ओन्ली एम भन्छौँ। अर्को भाषामा के भन्छौँ, एन, भन्नुहोस् है, एन एम माइनस एफ, मोडर्न माइनस फल्क पनि भन्छौँ है। भनेपछि यो मोडर्नसँग मात्रै मन पराउने कतिजना छन् हामीले निकालेको यहीँ 20 जना है। ल यदि तीनवटा कुरा त भयो। यदि यो तीनटै कुरालाई जोड्यौँ भने हाम्रो युनियन हुने हो होइन। एन ओन्ली एफ, एन एफ इन्टरसेक्सन एम र एन ओन्ली एम, यो तीनटालाई जोड्यौँ भने 30, 35 र 20लाई जोड्यौँ भने हाम्रो एफ युनियन एम आउँछ होइन। त्यो भनेको के हो, कम्तीमा एउटा चाहिँ गीत मनपर्ने होइन। ल अब हेर्नुहोस् है, अब हाम्रो लास्टको पार्ट आयो। अब जुन यो मैले सेट गरिरहेको छु, जुन दुईवटा सर्कलभन्दा बाहिरको एरिया छ, यो एरिया भनेको के हो, दुइटै गीत मन नपर्ने मान्छेको एरिया हो। ठिक छ। भनेपछि यसलाई हामीले म्याथमेटिक्सको भाषामा के भन्छौँ अरे, एन्ड फल्क युनियन मोडर्नको कम्प्लिमेन्ट भनेको दुइटै मन नपर्ने होइन। यो कतिजना छन् हेर्नुहोस्, हामीले निकाले अनुसार कतिजना छन्, यो हामीले निकालेको छौँ यहाँ 15 जना निकालेको छौँ। ठिक छ, यहाँ 15 जना निकालेको छौँ। भनेपछि यसको भ्यालु कति हुने रहेछ, 15 हुने रहेछ। अब यहाँ हेर्नुहोस् है, अब तपाईँले यदि यो जुन 30 होइन, त्यस्तै गरिकन यो 35, त्यस्तै गरिकन यो 20 र यो 15
यदि चारवटालाई जोड्नु भयो भने तपाईँको ठ्याक्कै युनिभर्सल सेटको नम्बर आउनु पर्छ। यदि आएन भने तपाईँले बनाएको भेन डायग्राम इज रङ, मार्क्स पनि गयो, यत्रो मिहिनेत पनि खेर गयो। ठिक छ। अब चारवटा जोड्नुहोस् त कति हुन्छ? 30 + 35 भनेको 65, 65 मा 20 जोड्दाखेरि 85, 85 मा 15 जोड्दाखेरि कति हुन्छ? 100। अब हाम्रो युनिभर्सल सेटको कार्डिनल नम्बर कति छ हेर्नुहोस्? 100 छ हो, यहाँ 100 छ भने चाहिँ हामीले गरेको भेन डायग्राम एकदम मिलेको छ भनेर हामीले थाहा पायौँ। ठिक छ। ल हाम्रो यो क्वेसन नम्बर कति थियो? क्वेसन नम्बर 11। यो क्वेसन नम्बर सकिसकेको छ। अब हामी क्वेसन नम्बर 12 मा प्रवेश गरौँ है त। क्वेसन नम्बर 12, आफ्टर allowing 15% discount and leaving 13% VAT। ठीक छ। The value of mobile set will be rupees 9605, then find the marked price of mobile set। फाइन्ड द मार्क प्राइस भन्यो है। के हो मार्क प्राइस भनेको त्यो बुझौँ पहिला सबैभन्दा सुरुमा, त्यसपछि म क्वेसन तपाईँलाई बुझाउँछु। जस्तो तपाईँ कुनै पनि पसलमा सामान किन्न जानुहुन्छ हैन, तपाईँले सामान किन्न जानुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले ल फर इक्जाम्पलको लागि यहाँ त मोबाइल किन्न जानुभएको छ हैन, तपाईँ मोबाइल किन्न जानुभयो। मोबाइल किन्न जाँदाखेरि अब मोबाइलवालाले के भन्छ, यो मोबाइललाई त 40,000 पर्छ भन्छ। ठिक छ। अनि तपाईँले के भन्नुहुन्छ, डिस्काउन्ट छ कि छैन हामीलाई भनेर भन्नुहुन्छ, हो कि होइन? हो, त्यो जुन 40,000 भनौँ नि सुरुमा, त्यो जुन 40,000 छ त्यसलाई नै हामी के भन्छौँ? मार्केट प्राइस भन्छौँ, मार्क्ड प्राइस भन्छौँ। त्यो भनेको मार्केटको प्राइस भन्न खोजेको हो हैन। अथवा यसलाई अर्को भाषामा हामी लिस्टिङ प्राइस पनि भन्छौँ, लिस्ट गरिएको प्राइस। ठिक छ। र यसलाई हामी अहिले के भन्छौँ अरे? मार्क्ड प्राइस भन्छौँ। नेपालीमा भन्दाखेरि अङ्कित मूल्य भनिन्छ यसलाई है। मार्क प्राइसलाई अङ्कित मूल्य भनिन्छ, अङ्कित मूल्य निकाल्नु भनेको छ। ल अब हेर्नुहोस् है, अब क्वेसन बुझौँ। क्वेसनले के भनेको छ भने मानिलिउँ ल तपाईँ चाहिँ दोकानदार अरे है, म तपाईँसँग मोबाइल किन्न आउँदैछु। ठिक छ। अब म तपाईँसँग मोबाइल किन्न आएँ। मोबाइल किन्न आउँदाखेरि तपाईँले मलाई के भन्नु भन्दाखेरि मैले एउटा मलाई ओप्पोको फोन राम्रो लागेछ, मैले तपाईँसँग मोबाइल किनेँ। तपाईँले के मोबाइल किन्छु भने तपाईँले चाहिँ ल यो मोबाइलको दाम 10,000 हो भनेर भन्नुभयो हैन मलाई। अनि मैले चाहिँ के भने, हेर्नुहोस् तपाईँ त मेरो विद्यार्थी हो, मैले तपाईँलाई म्याथ पढाएको छु यसरी अनलाइनमा, मलाई त अलिकति डिस्काउन्ट दिनुपर्छ भनेर मैले भने। ठिक छ भनेर अनि तपाईँले के भन्नुभयो, ल सर तपाईँलाई म 15% डिस्काउन्ट दिने भए भनेर भन्नुभयो। ठिक छ। कति % डिस्काउन्ट अरे? 15% डिस्काउन्ट। कुन पैसामा डिस्काउन्ट दिनुभयो तपाईँले मलाई? त्यो 10,000 रुपियाँमा तपाईँले मलाई डिस्काउन्ट दिनुभएको छ। याद राख्नुहोस् है, जुन 15% डिस्काउन्ट छ त्यो डिस्काउन्ट तपाईँले मलाई त्यो जुन मोबाइलको दाम 10,000 थियो त्यसमा दिनुभएको छ। भन्नुको मतलब केमा दिनुभएको छ? मार्क्ड प्राइसमा दिनुभएको छ। डिस्काउन्ट केमा दिने अरे जहिले? मार्क्ड प्राइसमा। त्यही भएर हाम्रो एउटा यहाँ फर्मुला म लेखिहाल्छु, डिस्काउन्टको फर्मुला। डिस्काउन्ट भनेको के हुन्छ? डिस्काउन्ट पर्सेन्टेज अफ के हुन्छ अरे? एमपी। किनकि तपाईँले मलाई डिस्काउन्ट मार्क प्राइसमा दिएको हो, त्यही भएर। ठिक छ। ल अब डिस्काउन्ट त दिनुभयो, तर अब मैले के भने भन्दाखेरि मलाई त भ्याट बिल पनि चाहिन्छ भनेर मैले भने। अब भ्याट बिल भनेपछि तपाईँले के गर्नुहुन्छ त्यसमा? फेरि भ्याट जोड्नुहुन्छ। भ्याट कति जोड्नुहुन्छ भन्दाखेरि क्वेसनमा भनेको छ 13% जोडिन्छ। नेपालमा पनि अहिले हरेक सामानमा भ्याट लागिन्छ क्या, सबमा 13% लागिन्छ। अब हाम्रो धेरैजसो सामान मतलब एजुकेसनल आइटममा लाग्दैन हैन, यो किताब कापीमा त्यति लाइन नै। अब नत्र अरू लग्जरी आइटमहरूमा, अरू खानेकुराहरूमा सबैमा तपाईँले खाएको चाउचाउ, बिस्कुट, चक्लेट, यताउति सबै जे किन्नुहुन्छ मार्केटमा गएर सबमा भ्याट लागिन्छ।
ठिक छ। अनि नेपालमा चाहिँ कति लाइन्छ अरे 13% भ्याट लाइन्छ। अब यो 13% भ्याट त लाइयो, तर कुन पैसामा लाइयो त 13% भ्याट, त्यो त हामीले थाहा पाउनु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त। भनेपछि यहाँ हेर्नुहोस्, 10,000 को थियो मोबाइल, मैले तपाईँसँग भने 15% डिस्काउन्ट, तपाईँले मलाई डिस्काउन्ट दिनुभयो, मानिलिउँ तपाईँले मलाई 9,000 मा त्यो दिन आँट्नु भएको थियो, मैले भ्याट बिल मागेँ, अब तपाईँले भ्याट लाउनुहुन्छ, भ्याट कुन पैसामा लाउनुहुन्छ, त्यो 9,000 रुपियाँमा लाउनुहुन्छ, बुझ्नुभयो, कुन पैसामा अरे, त्यो 9,000 रुपियाँमा हो। त्यही भएर यहाँ अर्को एउटा फर्मुला बन्छ, के भन्छ, भ्याट भनेको के हुन्छ, भ्याट पर्सेन्टेज अफ, अब त 9,000 लाई हामी के भन्छौँ भन्दाखेरि एसपी विदाउट भ्याट भन्छौँ। हुन चाहिँ एसपी हो, सेलिङ प्राइस हो, किनकि तपाईँले मलाई बेचेको हो नि त डिस्काउन्ट दिएर, तर त्यो त्यसमा चाहिँ भ्याट जोडेको थिएन नि त, अब भ्याट जोडिन्छ त्यसमा, भनेपछि त्यो भ्याट नजोडिएको पैसामा चाहिँ भ्याट जोड्ने हो। त्यही भएर भ्याट पर्सेन्टेज अफ के हुन्छ, एसपी विदाउट भ्याट। ठिक छ। ल अब हेरौँ न त हामी क्वेसनमा गिभन लेखौँ। पहिला डिस्काउन्ट पर्सेन्टेज भनेको कति दिएको छ, 15% दिएको छ। भ्याट पर्सेन्टेज भनेको कति दिएको छ, 13% दिएको छ। त्यस्तै गरिकन आफ्टर अलोइङ डिस्काउन्ट एन्ड भ्याट द भ्यालु अफ द मोबाइल सेट विल बी 9,605 भनेको मतलब तपाईँले मलाई डिस्काउन्ट पनि दिनुभयो, भ्याट पनि जोड्नुभयो, लास्टमा कतिमा बेच्नुभयो, 9,605 मा बेच्नु भएछ मलाई। भनेपछि यसलाई हामी के लेख्छौँ, एसपी सेलिङ प्राइस विथ भ्याट भन्न खोजेको है, भ्याट जोडिसकेको पैसा भनेको। यसलाई हामी अर्को भाषामा नेट एसपी पनि भन्छौँ है। सेलिङ प्राइस विथ भ्याटलाई हामी नेट एसपी भन्छौँ, सेलिङ प्राइस विदाउट भ्याटलाई हामी ओरिजिनल एसपी भन्छौँ, ओरिजिनल एसपी। ठिक छ। त्यसो भए हेर्नुहोस्, एसपी विथ भ्याट नेट एसपी कति छ अरे, रुपिज 9,605 छ। त्यसो भए है मार्क प्राइस भनेको कति छ निकाल्नु भनेको छ। एमपी इज इक्वल टु वाट। अब मैले के गरेँ, मार्क प्राइसलाई मानिलिउँ मैले यक्स माने। ठिक छ, मार्क प्राइस बी यक्स। त्यसो भए हेर्नुहोस्, सेलिङ प्राइसको फर्मुला के हुन्छ, सेलिङ प्राइस भनेको के हो, मार्क प्राइस माइनस डिस्काउन्ट हो हैन। 10,000 थियो, तपाईँले मलाई डिस्काउन्ट गर्नुभयो अनि तपाईँले मलाई 9,000 मा बेचेको हो नि त, यहीँबाट फर्मुला आयो। डिस्काउन्ट घटाइसकेपछि चाहिँ यदि मार्क प्राइसमा डिस्काउन्ट घटाएपछि त्यहाँबाट सेलिङ प्राइस आउने रहेछ। तर यो जुन सेलिङ प्राइस छ, यो सेलिङ प्राइस भनेको कुन सेलिङ प्राइस हो, यसमा त भ्याट जोडेको छैन, यो सेलिङ प्राइस विदाउट भ्याट हो। अर्को तरिकाले भन्दाखेरि यो के हो, ओरिजिनल एसपी हो। ठिक छ। अथवा यसलाई तपाईँले सेलिङ प्राइस विदाउट भ्याट पनि लेख्न सक्नुहुन्छ हैन, किताबमा त्यो पनि लेखेको हुन्छ। ल अब मार्क प्राइस कति छ, यक्स। ल अहिले यक्स नलेखौँ, यसलाई मार्क प्राइस नै लेखौँ, एमपी। डिस्काउन्टको फर्मुला के अरे, मैले अब हजुरलाई बुझाइसकेको छु, डिस्काउन्ट पर्सेन्टेज अफ के हुन्छ, एमपी। किनकि डिस्काउन्ट जहिले पनि मार्क प्राइसमा दिइन्छ, त्यही भएर मार्क प्राइस छ यक्स माइनस डिस्काउन्ट पर्सेन्टेज छ 15% भनेको 15% अफ एमपी भनेको कति छ, एक्स। एक्स माइनस 15% भनेको कति हो, 15/100। 20% भनेको 20/100। 30% भनेको 30/100। त्यस्तै 15% भनेको अब 15/100 भनेपछि यो तपाईँले डिभाइड गर्नु भने 0.15 आयो, 0.15 यक्स भयो। भनेपछि यक्स माइनस 0.15 यक्स भनेको कति हुन्छ, 1 माइनस 0.15 भन्नुको मतलब 0.85 यक्स हुने भयो, ओरिजिनल एसपी। ठिक छ। अब नाउ फेरि हेर्नुहोस्, एसपी विथ भ्याट भनौँ अथवा यसलाई म ओरिजिनल एसपी भनौँ, सरी नेट एसपी भनौँ, कुरो एउटै हो। ठिक छ। यसको फर्मुला के हुन्छ अरे, यो भनेको हेर्नुहोस्, सेलिङ प्राइस विदाउट भ्याट। अब ओरिजिनल प्राइस, ओरिजिनल एसपी नै लेख्छु म। ओरिजिनल एसपीमा यदि हामीले भ्याट जोड्यौँ भने एसपी विथ भ्याट हुन्छ हैन, यो त सिम्पल कुरा। भ्याट जोडेपछि एसपी विथ भ्याट अथवा नेट एसपी। अब ओरिजिनल एसपी कति छ त हाम्रो, 0.85 यक्स छ, प्लस भ्याट भनेको के हो अरे, भ्याट पर्सेन्टेज अफ ओरिजिनल एसपी। मैले यहाँ लेखेको छु फर्मुला, किनकि भ्याट जहिले पनि ओरिजिनल एसपीमा जोडिन्छ। 0.85 यक्स प्लस भ्याट पर्सेन्टेज भनेको कति छ,
13%. 13% of 0.85x equals to 0.85x plus 13% भनेको 0.13 into 0.85 x भयो is equal to 0.85 x plus 0.13 into 0.85 is equal to 0.1105 x भयो। यो दुईटा तपाईले जोड्ने भने कति हुन्छ हेर्नुस् 0.85 प्लस 0.1105 जोड्नु भयो भने तपाईको 0.9605 x हुन्छ। ठीक छ। अब यहाँ हेरौँ हामीलाई यो भ्यालु कति दिएको छ एसपी विथ भ्याट भनेर नेट एसपी कति दिएको छ 9605 भनेपछि 9605 9605 यहाँ पनि 9605। त्यसो भए अब 9605 लाई डिभाइड गरौँ केले 0.9605 ले ठ्याक्कै सेम छ है। ल त्यसो भए अब हेर्नुस् x को भ्यालु कति आउँछ त यसमा 9605 डिवाइडेड बाइ 0.9605 भनेपछि ट्याक्क लाएर आयो 10,000। मैले तपाईलाई देखि एक्जाम्पल पो आएछ एन्सर है। मैले त यदि तुक्का मारेर भनेको थिएँ ठ्याक्कै मिलेछ। ल त्यसो भए हेन्स द मार्क्ड प्राइस अफ मोबाइल सेट इज रुपीज कति भयो 10,000। यो हाम्रो के भयो एन्सर। ठीक छ। ल त्यसो भए हामी अब क्वेशन नम्बर 13 मा जाम है। यो क्वेशन नम्बर हाम्रो भइसक्यो। अब क्वेशन नम्बर 13 मा के भनेको छ हेरौँ। द कस्ट अफ पेन्टिङ the outer curved surface of a cylindrical tank at the rate of ₹4 per square meter is ₹1232 है। if the height of the tank is 7 meter, find the capacity of tank in liter। ल यो क्वेशन सोधेको छ है। अब यहाँ हेर्नुस् है क्वेशन के छ भने के भनिरहेको छ क्वेशनले बुझौँ है। एउटा सिलिन्डर छ अरे। अब सिलिन्ड्रिकल एउटा सेपको केही छ अरे। मतलब मानिन हाम्रो ड्रम हुन्छ नि ड्रम तपाईहरुले देख्नु भएको होला ड्रम। त्यो ड्रम चाहिँ त्यो बाजा बजाउने ड्रम हैन नि फेरि अर्को खालको ड्रम हुन्छ एउटा त्यो सामान राख्न मिल्ने खालको ड्रम हो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिलिन्ड्रिकल सेपको हुन्छ। ठीक छ। त्यो बाजा बजाउने ड्रम पनि हुन्छ तर सबै प्रकारको चाहिँ हुँदैन धेरै प्रकारको चाहिँ हुन्छ है सिलिन्ड्रिकल सेपकै। ल अब हेर्नुस् एउटा सिलिन्ड्रिकल ट्याङ्क छ अरे भनेको मतलब त्यस्तै खालके आकार भएको त्यस्तै आकार भएको एउटा ट्याङ्क छ अरे। यहाँ फिगरमा हेर्नुस् है कस्तो हुन्छ सिलिन्डर म तपाईलाई देखाउँछु। फक्नुस् है यो यसले पनि काम गर्न छोडिसकेको छ। एउटा यस्तो अर्को यस्तो त्यस्तै गरिकन यहाँबाट यो हो यस्तो। ल
हो हाम्रो सिलिन्ड्रिकल सेप यस्तो सेप हुन्छ ट्याक्क है। हो यो चाहिँ हाम्रो के हो सिलिन्डर हो है। ड्रमको सेप यस्तै हुन्छ। अब यो जुन ड्रम छ यो जुन सिलिन्डर छ यो सिलिन्डरको जुन कर्भ सर्फेस छ नि कर्भ सर्फेस भनेको कुन सर्फेस हो यहाँ हेर्नुहोस् यो सर्फेस हो। ठ्याक्क यो घुमेको भाग हुन्छ नि घुमेको भाग यसलाई के गर्नु छ अरे यसरी पेन्टिङ गर्नु छ अरे। मैले पेन्टिङ गरे यसरी नै पेन्टिङ गर्नु छ अरे। अब यो पेन्टिङ गर्नलाई कति रुपियाँ लाग्छ भनेको छ हेर्नुहोस् त यहाँ 4 रुपियाँ पर स्क्वायर मिटर भनेको 1 मिटर स्क्वायर पेन्टिङ गर्नलाई यति लाग्छ अरे। कति लाग्छ अरे 4 रुपियाँ लाग्छ अरे। र त्यो टोटल सबै पेन्ट गर्न जम्मा जुम्मी 1232 रुपियाँ लाग्छ अरे। भने यो ट्याङ्कको हाइट निकाल्नुस् भनेको छ। सरी हाइट पनि दिएको छ 7 मिटर। क्यापासिटी निकाल्नुस् भनेको छ। क्यापासिटी भनेको के हो भोल्युम निकाल्नु भनेको हो। ठिक छ। फाइन्ड द क्यापासिटी अफ ट्याङ्क इन लिटर फेरि केमा भनेको छ लिटरमा पो भनेको रहेछ। क्यापासिटी निकाल्नु भनेको छ लिटरमा भनेको भोल्युम निकाल्नु पर्ने केमा लिटरमा। भोल्युमको युनिट के हो मिटर क्युब एसआई युनिट हैन। अब लिटरमा कसरी लाग्ने भनेपछि हामीलाई एउटा रिलेसन थाहा हुनुपर्छ मिटर क्युब र लिटरको। त्यो म अहिले भन्छु तपाईलाई यहाँ क्वेसन बेला गर्दै जाम है। ल त्यसो म लेख्छु रेट अफ के अरे पेन्टिङ कर्भ सर्फेस आउटर कर्भ सर्फेस भनेपछि के भन्छौँ यसलाई हामी कर्भ सर्फेस एरिया भनेको कति छ रेट ₹4 पर स्क्वायर मिटर भनेको मिटर स्क्वायर। त्यस्तै कस्ट पनि दिएको छ हामीलाई टोटल कस्ट अफ पेन्टिङ पनि दिएको छ। पेन्ट कहाँ गरेको कर्भ सर्फेस एरियामा दिएको त्यही भएर पेन्टिङ सिएससी भनेको कति छ ₹1232। हाइट अफ सिलिन्डर यच भनेको कति दिएको छ 7 मिटर। क्यापासिटी पत्ता लगाउनु भनेको छ। यसलाई हामी अर्को भाषामा के भन्छौँ भोल्युम पनि भन्छौँ। यो भी चाहिँ निकाल्नु भनेको छ केमा फेरि तोकिदिएको छ लिटरमा है। ल अब यहाँ हेरौँ यो हाम्रो सिलिन्डरको कर्भ सर्फेस एरिया कति हो मतलब यो जुन मैले अहिले सेट गरेको छु नि यो घुमेको भागलाई हामी कर्भ सर्फेस एरिया भन्छौँ हैन। अब यो कर्भ सर्फेस एरियाको फर्मुला के हुन्छ कसरी निकाल्छौँ हामी भन्दाखेरि हेर्नुहोस् कर्भ सर्फेस एरिया अफ सिलिन्डर। ल म सिलिन्डर मात्रै लेखेँ। यो भनेको कति हुन्छ भन्दाखेरि एउटा फर्मुला छ त्यो फर्मुला म बादमा लेख्छु पछि लेख्छु। यहाँ अहिले हेर्नुहोस् है कसरी निकाल्न सकिन्छ। 1 मिटर स्क्वायरलाई 4 रुपियाँ लाग्छ हैन। र टोटल मानिलियो 10 मिटर स्क्वायर छ भने यति रुपियाँ लाग्न सक्छ। अब त्यही त कति मिटर स्क्वायर एरिया हो त्यो चाहिँ हामीले निकाल्न सक्छौँ। ठिक छ। अब कति मिटर स्क्वायर भन्दाखेरि हेर्नुहोस् कसरी निकाल्ने टोटल कस्ट बाई रेट हैन। तपाईले टोटल कस्टलाई रेटले यो डिभाइड गर्नुभयो भने तपाईको कर्भ सर्फेस एरिया आउँछ। होइन यो फर्मुला बुझेन भने पनि चिन्ता नलिनुस् हाम्रो अर्को तरिका पनि छ युनिटरी मेथड। ल हेर्नुहोस् टोटल कस्ट हाम्रो दिएको छ। पहिला म योबाट निकाल्छु म युनिटरी मेथडबाट त्यसपछि सिकाउँछु है। बाई कति भयो 4 भयो भनेपछि 1232 डिभाइडेड बाई 4 गर्नु भने कति आउँछ 308 मिटर स्क्वायर आउँछ। यो चाहिँ डाइरेक्ट फर्मुला भयो। तर अब अलिकति बुझेर गर्ने हो भने यहाँ हेर्नुहोस् है कसरी निकाल्न सकिन्छ। के भनेको छ रेट अफ पेन्टिङ भनेको ₹4 पर मिटर स्क्वायर। ठिक छ। हामीलाई के निकाल्नु पर्ने हो एरिया निकाल्नु पर्ने हो। युनिटरी मेथडको रुल के हो भने तपाईलाई जुन कुरा निकाल्नु छ त्यो कुरालाई जहिले पनि राइट ह्यान्ड साइडमा राख्नुहोस् दाहिनेतिर राख्नुहोस्। तपाईलाई एरिया निकाल्नु छ भने तपाईले एरियालाई दाहिनेतिर राख्नुहोस्। यहाँ के भनेको छ 1 मिटर स्क्वायरलाई 4 रुपियाँ भन्नुको मतलब के हो 4 रुपियाँमा 1 मिटर स्क्वायर भन्न खोजेको हैन। त्यही भएर यहाँ लेख्छु म बाई ₹4 पेन्टिङ क्यान बी डन इन 1 मिटर स्क्वायर एरिया।
ठिक छ। अलिकति मैले भाषालाई मिलाएर मात्रै लेखेको। किन यसरी भाषालाई मिलाएँ भन्दाखेरि दाहिनेतिर राइट ह्यान्ड साइडतिर मैले एरिया बनाउनु छ, त्यही भएर। ठिक छ। त्यसो भए हेर्नुहोस्, अब यो त युनिटरी मेथड हो। युनिटरी मेथडमा जहिले पनि युनिट भ्यालु निकाल्नुपर्छ भनेको 1 हुँदाखेरि कति हुन्छ त्यो निकाल्नुपर्छ। भनेपछि बाई ₹1 पेन्टिङ क्यान बी डन इन। अब 1 रुपियाँले हेर्नुहोस् 4 रुपियाँले 1 मिटर स्क्वायर गरिन्छ भने 1 रुपियाँले त 1 मिटर स्क्वायर भन्दा पनि कम गर्ने भयो, बेसी त गरिँदैन है। त्यही भएर कम गरिने भएकोले हामीले डिभाइड गर्ने 1/4 मिटर स्क्वायर एरिया। कुरा बुझ्नुभयो? 4 रुपियाँले यदि 1 मिटर स्क्वायर एरिया हुन्छ भने 1 रुपियाँले त त्योभन्दा कम हुन्छ हैन। कम हुन्छ भनेपछि जहिले पनि के गर्ने? डिभाइड गर्ने। त्यही भएर यहाँ 1 छ, 1 लाई मैले डिभाइडेड बाइ के गरेँ? 4 गरेँ। ल फेरि हेर्नुहोस्, अब हामीलाई कति रुपियाँ छ? बाई ₹1232 रुपियाँ छ हैन। 1232 पेन्टिङ क्यान बी डन इन कति एरिया? 1/4 त यहाँ छँदै थियो, इन्टु अब हेर्नुहोस्, ल इन्टु पनि नलेखौँ मैले। अब मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने फेरि हामीलाई थाहा हुनु पर्यो नि त हैन। अब यहाँ हेर्नुहोस् है, 1 मिटर स्क्वायर 1 रुपियाँमा यति मिटर स्क्वायर गरिन्छ एरिया हैन भने 1232 रुपियाँमा त कति गरिन्छ होला? झन् धेर गरिन्छ हैन, कम त गरिन्न। 1 रुपियाँमा जति गरिन्छ 1232 भन्दा त्यसको त 1232 गुणा गरिन्छ, मतलब धेरै गरिन्छ। धेरै गर्नुको मतलब के हो? जहिले पनि मल्टिप्लाई। ठिक छ। मल्टिप्लाई 1232 मिटर स्क्वायर एरिया भयो। भनेपछि 1232/4 गर्ने कति आयो हाम्रो? 308 मिटर स्क्वायर आयो। ठिक छ। हेर्नुहोस्, तपाईँले चाहे फर्मुला युज गर्नुहोस् हैन, चाहे युनिटरी मेथड युज गर्नुहोस्, तपाईँको कर्भ सर्फेस एरिया अफ सिलिन्डर आयो। ठिक छ। ल त्यसो म के लेख्छु? देयरफोर कर्भड सर्फेस एरिया अफ सिलिन्डर भनेको CSA = 308 मिटर स्क्वायर आयो। अब भोल्युम निकाल्नु भनेको छ है, सिलिन्डरको भोल्युम। सिलिन्डरको भोल्युमको फर्मुला के हो? πr²h। यो भोल्युमको फर्मुला हो। आर भनेको के हो? रेडियस हो। रेडियस भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? रेडियस भन्छौँ, आर भन्छौँ। भोल्युम निकाल्न हेर्नुहोस्, हामीसँग हाइट छ 7, पाई भनेको 22/7 भयो भने चाहिँ रेडियस चाहियो हो। यो रेडियस निकाल्नलाई नै हामीलाई यत्रो कुराहरू दिएको छ क्या। अब हेर्नुहोस्, यहाँ कर्भ सर्फेस एरिया आयो। अब यो कर्भ सर्फेस एरियाबाट हामी रेडियस निकाल्न सक्छौँ। अब हेर्नुहोस्, कर्भ सर्फेस एरिया भनेको कति हुन्छ? 2πRh। सिलिन्डरको कर्भ सर्फेस एरियाको फर्मुला भनेको 2πRh हुन्छ। अब यो फर्मुला पनि तपाईँलाई बुझ्नु छ भने यहाँ हेर्नुहोस्, एउटा यो सर्कल भयो, यो सर्कलको पेरिमिटर कति हो? 2πr। ठिक छ। यो एउटा सर्कल भयो। त्यस्तै मैले यहाँ अर्को सर्कल पनि राखेँ, यसरी नै। त्यस्तै अर्को सर्कल पनि राखेँ, अर्को पनि राखेँ, अर्को पनि राखेँ, राख्दै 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 गएँ। 2टा राखेँ, 3टा राखेँ, 4टा राखेँ, 5वटा राखेँ, 6वटा राखेँ, 7वटा राखेँ। राख्दा राख्दै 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 मैले कतिवटा राखेको छु? H वटा राखेको छु हो। भनेपछि हेर्नुहोस्, 2टा सर्कल भएको भए 2πr × 2, 3टा सर्कल भएको भए 2πr × 3, 4वटा सर्कल भएको भए 2πr × 4, H वटा सर्कल भएर 2πr × H। यसको एरिया यसरी आएको। ठिक छ। एरिया अफ सर्कल इन्टु हाइट, सर्कमफरेन्स अफ सर्कल इन्टु हाइट गरेर यो कर्भ सर्फेस एरिया आएको हो है। ल = 308 भयो, और 2 × 22/7 इन्टु रेडियस R इन्टु हाइट कति छ अरे हाम्रो क्वेसनमा? 7 मिटर। भनेपछि 7 = 308 भयो। अब हेर्नुहोस्, यो 7 र यो 7 कट, के बाँकी रहन्छ? और R = 308 डिभाइडेड बाई यो 2 र 22 जातिर गएर के हुन्छ? डिभाइड। देयरफोर रेडियस = कति हुने भयो? 308/2 × 22 means 7 मिटर। रेडियस आयो 7 मिटर। ठिक छ। अनि हामीलाई भोल्युम निकाल्नु पर्यो। एट लास्ट भोल्युम V, भोल्युम अफ सिलिन्डर V भनेको के अरे फर्मुला? π × R² × H। π
पाईको भ्यालु 22/7, रेडियसको भ्यालु पनि आयो 7 को स्क्वायर, हाइट पनि छ सब 7, हाइट पनि 7 नै छ हैन। अनि 7 कट कति आयो हेर्नुस् 22 * 49 भनेपछि यो 22 * 49 भनेको कति हुन्छ 1000